नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले जनताको जीवन रक्षा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन् शनिबार ट्विटरमा एक भिडियो सन्देश जारी गर्दै युवा नेता थापाले कोरोना महामारीसँग जुझ्नका लागि मन ध्यान शक्ति ऊर्जा र सबै संयन्त्र लगाउन आग्रह गरेका हुन् थापाले भनेका छन् फेरि एकपटक मौका पाउनु भएको छ अब केही दिन तपाईँ अन्य सबै कुरा छोडेर मन ध्यान शक्ति ऊर्जा संयन्त्र सबै महामारीसँग जुझ्न लगाउनुहोस् हामी पनि अबको केही समय तपाईँसँगका सबै असहमतिलाई बिसाएर जनताको जीवन रक्षा गर्न तपाईँको साथमा उभिन्छौँ उहाँले ट्विट गर्नुभएको छ पिएम फेरी फेरि एकपटक मौका पाउनु भएको छ अब केही दिन तपाईँ अन्य सबै कुरा छोडेर मन ध्यान शक्ति ऊर्जा संयन्त्र सबै महामारीसँग जुन्न लगाउनुहोस् हामी पनि अबको केही समय तपाईँसँगका सबै असहमतिलाई बिसाएर जनताको जीवन रक्षा गर्न तपाईँको साथमा उभिनेछौँ